पार्टी र सरकार फरक हो के पार्टी र सरकार फरक हो नि त पार्टी र सरकार फरक हो तपाईको नेता चाहिँ वहाँ छिनछिनमा एक हरेक मिनेटमा स्ट्याटस लेख्ने प्रधानमन्त्री बालेन हाम्रो नेता सुन्नु नि प्रधानमन्त्री बालेन शाहले फेसबुक मार्फत सूचना दिन नहुने तपाई शब्द गर्नुस् हाम्रो नेता साम्पाङ नेता होइनन् के हर्क साम्पाङ भनेको श्रमदाताहरूको अगुवा त्यस्तो अगुवा भने त सडकमा अगुवा गर्ने हो नि त सदनमा गएर किन विरोध गर्ने किन श्रमदाताहरूको वरिष्ठ अगुवा अथवा मौरीहरूको के काम गर्ने मौरी फेरि अरिगाल होइन फेरि अरिगालहरूको रानु होइन काम गर्ने मौरीहरूको जो आज शनिबार हामी भन्छौँ श्रमबाद आज हामीहरूले श्रमदाताले 90% काम गरेका छौँ भने तर श्रमदाताको नेतृत्वले 5% पनि जनताबाट माया दिन नसक्ने पापीहरू लागिरहेका छन् आज के गर्नु पर्थ्यो अरूले यो देशलाई आज तपाईँ थाहा नि आज देशमा सङ्क आइरहेको नेपालको चुच्चे नक्सालाई नकआउट गरेर अनि के प्रतिपक्ष भनेको चाहिँ के सदनमा गएर जो अवरुद्ध मात्रै गर्ने हो विरोध मात्रै गर्ने हो त नेपालले भारतको सीमा मिचिएको छ भन्दा अझै प्रतिपक्षले के गर्नु पर्यो ताली बजाउनु पर्यो अब तपाईहरु जानु पर्यो त्यहाँ श्रम नेपालको चुच्चे नक्सा मेटाउँछ भने जो ट्याग लागेको छ नि विदेशको दलाइ लामा भन्ने त्यसको कुनै अध्ययन गरेको गुम्बाको फोटो कुनै उमा राख्छ भने के गर्नु पर्यो सलाम सुन्नुस् है तपाईले सभा गर्दाखेरि प्रधानमन्त्री बालेन शाहले चाहिँ भारतको भूमि नेपालले पनि मिचेको हुन सक्छ भन्दै गर्दाखेरि सदन अवरुद्ध गर्ने हो कि त्यसको खोज अनुसन्धान गर्ने हो खोज अनुसन्धान उहाँले गर्नुपर्ने हो नि त खोज अनुसन्धान त उहाँले गर्नुपर्ने हो नि त अनि तपाईलाई के लाग्छ देशको प्रधानमन्त्रीले रोस्टममा उभिएर नेपालले भारतको सीमा मिचिएको छ भन्न त्यो कतिसम्मको जायज हो के तपाईलाई के लाग्छ यो कुरा जायज होइन हामी पनि मान्छौँ तर यो भन्दै गर्दाखेरि त्यति भन्दा पनि सुन्नु नि त्यति भन्दा पनि अध्ययन गर्ने हो खोज त्यति भन्दा पनि पत्रकारज्यूले पनि त्यही भन्नुहुन्छ बालेन्द्र शाह भनेको विज्ञता हो के बुझेर गर्नुभयो होला भन्नुहुन्छ सामाजिक सञ्जालमा पनि त्यही भन्छन् टिकटकमा पनि लाइभमा पनि त्यही भन्छन् म त गाउँ गल्लीमा जान्छु दिनमा 600-700 जना एउटा मान्छे बस्नु उहाँले पनि त्यही भन्नुहुन्छ कि हाम्रो प्रधानमन्त्रीले केही न केही सोचेर भनेको होला